नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 11 गते बुधबार, इस्वीसम्म 2022 जुलाई 27 तारिक। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असरको पछिल्लो अपडेट। देश तथा विदेशमा घटेका घटना। अर्थमन्त्री जनार्दन शर्माको सीसीटीभी प्रकरण। आज एसीको नतिजा सार्वजनिक गरिने, सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर। विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक खबर, शेयर बजारसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। धादिङमा पहिरोले घर पुर्दा एकजनाको ज्यान गयो। दार्चुलामा खोलाले बगाएर बालिका बेपत्ता। ढल फुटेर जलमग्न बन्यो धोबी खोला कोरिडोर। पशुपतिबाट रोशनी शाही पक्राउ। एटिएम मेसिन फुटाउँदै गर्दा 2 जना पक्राउ। निर्वाचन सर्ने पक्की फागुनमा गर्ने तयारी। धरानका मेयर सहितले गाएको गीत सार्वजनिक गरियो। मास्क लगाउन सांसदहरूलाई सभामुखको आग्रह। विश्वविद्यालय व्यवस्थापन गर्ने विषयमा सरकार उल्टो बाटो हिँडिरहेको गगन थापाको आरोप। आफू जति दिन बाँचिन्छ सामाजिक कार्यमा नै समय खर्च गर्ने रामचन्द्र पौडेलको भनाई। माओवादी अध्यक्ष दाहाल जापान जाँदै। निर्मलाको हत्या भएको 4 वर्ष बित्दा पनि किन हत्या र सार्वजनिक गरिएन, गंगा चौधरीको प्रश्न। अर्थ मन्त्रालयले जेठ 14 गतेको सीसीटीभी फुटेज रिकभर गर्यो। साना 4 कम्युनिस्ट पार्टीले एमसीसी विरुद्ध प्रदर्शन गर्ने। रणवीर सिंह विरुद्ध प्रहरीमा उजुरी, पक्राउ गर्न माग। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका प्रमुखलाई 20,000 जरिमाना। कर्मचारीको आन्दोलनले 10 दिनदेखि नगरपालिकाको काम ठप्प। नक्कली आमा बुवा सक्कली नागरिकता। टिकटक बनाउने क्रममा चिप्लिएर कुबिन्डे तालमा 1 जना बेपत्ता। गण्डकीमा सवारी कर र जरिमाना आचकल्ली 18,000 तिरे पुग्नेमा 1 लाख भन्दा बढी तिर्नुपर्ने। पशुपतिमा 1 भक्त 1 वृक्षारोपण अभियान सञ्चालन हुँदै जनप्रतिनिधिले 2 दिनमा खाए 803 किलो मासु। एकै दिन 638 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। शेयर बजारको वृद्धिमा ब्रेक। हिजो 44 अङ्कले घट्दा कारोबार पनि खुम्चियो। र मालदिभ्स विरुद्ध नेपालको शानदार जित। अब सुन्नुहोस् पूरा समाचार। धादिङको नीलकण्ठ नगरपालिका 4 राणा गाउँ बेसी घरमा पहिरोले घर पुर्दा 1 जनाको ज्यान गएको छ। घरमाथिबाट आएको पहिरोले पुरिँदा 30 वर्षीय शर्मिला थापा मगरको ज्यान गएको हो। यस्तै अरुण खोलामा बाढी आउँदा 5वटा घरमा क्षति पुगेको छ। स्थानीय सुरेश राणा र दिपेन्द्र राणाको घर पूर्ण रूपमा भत्केको छ भने राजकुमार राणा, साइला राणा र नारायण श्रेष्ठको घरमा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले बताउनु भएको छ। पहिरोको कारण बन्द भएको धादिङ बेसी मलेखु सडक डोजरले पहिरो हटाएपछि सञ्चालनमा आइसकेको पनि उहाँले जानकारी दिनुभएको छ। धादिङ बेसी तिप्लिङ, धादिङ बेसी खाल्टे फोस्टार, धादिङ बेसी सुनौलो बजार सडक खण्ड भने पहिरोका कारण अवरुद्ध रहेका छन्। धादिङ बेसी घाट सल्यानटार तर्फ लगिएको 33 केबी प्रसारण लाइनमा क्षति पुगेकाले धादिङको ज्वालामुखी, गंगा जमुना, त्रिपुरा सुन्दरी र गोरखाको केही भागमा समेत विद्युत सेवा अवरुद्ध भएको भण्डारीले बताउनु भएको छ। मर्मत गरी सेवा सञ्चालनमा आउन 3-4 दिन लाग्ने नेपाल विद्युत प्राधिकरण धादिङले जनाएको छ। दार्चुलामा खोलाले बगाएर 1 बालिका बेपत्ता भएकी छिन्। जिल्लाको महाकाली नगरपालिका 3 की 12 वर्षीय कविता बडाल स्थानीय कल्चौडे खोलामा बगेर बेपत्ता भएकी हुन्। हिजो बिहान घाँस काटेर घर फर्किँदै गर्दा उनलाई खोलाले बगाएको आफन्तले बताएका छन्। काठमाडौँ महानगरपालिका 5 को रुद्रमती किनार अर्थात् धोबी खोला कोरिडोर 1 हप्तादेखि ढल फुटेर जलमग्न भएको छ। ढल फुटेर सडक जलमग्न भएका कारण सवारी र पैदल यात्रामा समस्या भएको 1 हप्तामा पनि यसको व्यवस्थापनमा सरोकार भएका निकायको ध्यान जान सकेको छैन। ढल फुटेर रुद्रमती धोबी खोलामा मिसिन थालेको छ। ढल जाम भएर घर घरमा छिर्न थालेको स्थानीयवासी रमेश डङ्गोलले गुनासो गर्नुभयो। धोबी खोला कोरिडोर बनाउनु अघि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति
समितिले ढल बिछाएको थियो। त्यसबेला गुणस्तरीय काम नभएकाले प्रत्येक वर्ष वर्षाको समयमा यो सडकमा समस्या हुने गरेको स्थानीयवासीको भनाइ रहेको छ। वडा अध्यक्ष वीरेन्द्र प्रजापति कालो पुलसम्म ढल जाम हुँदा यस क्षेत्रमा समस्या भएको बताउनु भएको छ। यस विषयमा अधिकार सम्पन्न बागमतीलाई देखाएको 1 हप्ता पूरा भए पनि समस्या समाधानका लागि कुनै पहल भने भएको छैन। अधिकार सम्पन्न बागमतीले 2 दिनसम्म प्राविधिकलाई समस्या समाधानका लागि खटाएको जानकारी दिएको छ। समितिका सूचना अधिकारी कमल अर्याल त्यस क्षेत्रमा भूमिगत गरिएको बिजुलीको लाइनका कारण पनि ढल व्यवस्थापनमा समस्या भएको बताउनु भएको छ। वर्षामा खोलामा पस्न नसकिने र ढलमा बालुवा भरिएकाले पनि पानी बाहिर आएको उहाँले बताउनु भएको छ। काठमाडौँको पशुपतिबाट रोशनी साईलाई प्रहरीले पक्राउ गरेको छ। पशुपतिमा आयोजित अतिरुद्र महायज्ञमा पुगेर होहल्ला गरेको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको हो। सिद्धबाबा भनिने कृष्णगिरी बलात्कार आरोपी रहेको र उनबाट आयोजित महायज्ञको विरोध गर्दै होहल्ला गर्न थालेपछि प्रहरीले पक्राउ गरेको जनाएको छ। उनलाई प्रहरी वृत्त गौशालामा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले वीरगञ्जमा एटीएम मेसिन फुटाएर चोरी गर्न खोज्ने 2 जनालाई पक्राउ गरेको छ। बाह्रको कलैया उपमहानगरपालिका बस्ने 27 वर्षीय राज कपूर चौधरी र जितपुर सिमरा उपमहानगरपालिका 5 बस्ने 25 वर्षीय अजय चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। साउन 8 गते राति 10:53 बजेतिर वीरगञ्ज महानगरपालिका 8 स्थित माछापुच्छ्रे ब्याङ्कको एटीएम मेसिन फुटाउँदै गर्दा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिए। एटीएम मेसिन फुटाउँदै गरेको छ भन्ने जानकारी प्राप्त हुन साथ वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको टोलीले फुटाउँदै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन नहुने करिब निश्चित भएको छ। असार 22 गते निर्वाचन आयोगले 2 मक्सिनमा एकै चरणमा प्रदेशसभा तथा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्न सुझाव दिएका थिए। 120 दिन अगाडि नै निर्वाचनको मिति तोक्न आयोगको सुझाव रहेको थियो। साथै 2074 मा सम्पन्न मौजुदा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 22 मक्सिरमा पूरा हुने निष्कर्ष सहित सो अगावै निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्न आयोगले परामर्श दिएको थियो। 2074, 10 र 21 मक्सिरमा गरी 2 चरणमा निर्वाचन भएको थियो। तर निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभाको 5 वर्षको कार्यकाल कहिलेदेखि गणना गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। आयोगले पहिलो निर्वाचनको मितिलाई आधार मानेर आगामी निर्वाचनको मिति तोक्न सरकारलाई सुझाव दिएको थियो। प्रत्येक सदस्यको निर्वाचित मितिलाई गणना गर्दा फरक मिति मान्नुपर्ने जस्तो देखिएकाले पहिलो निर्वाचित मितिलाई आधार मानी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि गणना गर्नु व्यवहारिक र निर्विवाद हुने आयोगको भनाइ रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ सहितको स्वरमा बनाइएको हाइकिङ गीत धरानमा सार्वजनिक गरिएको छ। सेवक अभियानले सुरु गरेको स्वास्थ्यका लागि पदयात्रा अभियानलाई समेटेर बनाइएको गीत सार्वजनिक गरिएको हो। गीतको रचना पदयात्राका अभियन्ता राजीव हलुवाईले गर्नु भएको छ। यस गीतमा चर्चित गायक तथा गायिकाहरू राजेश पाल राई, रमना श्रेष्ठ, मेलिना राई, प्रश्न साके, डिल्ली फोम्बो, शिव लामिछाने, पम्फा चाहारसँगै धरानका मेयर हर्क साम्पाङले पनि स्वर दिनु भएको छ। गीतमा मनोज मोतेले संगीत गर्नु भएको छ। धरानका पाखा पकेरीमा घुम्न प्रोत्साहन गर्न र पदयात्राको सम्भावना भएको क्षेत्रलाई समेटेर भिडियो बनाइएको छ। कार्यक्रममा धरान 8 मा रहेको अनुपमा प्याकेजिङ उद्योगले उत्पादन गरेको प्रिमियम सिटिसी चिया धरान पनि मेयर र उपमेयरलाई हस्तान्तरण गरिएको थियो। हलुवाईले धरानमा पदयात्रा संस्कृतिलाई व्यापक गर्न लामो समयदेखि अभियान चलाउँदै आउनु भएको छ। स्वास्थ्यका लागि हिँडौ भनेर उहाँले प्रत्येक शनिबार नयाँ ठाउँमा समूह बनाएर पदयात्रा गर्दै आइरहनु भएको छ। हलुवाईको अभियानको प्रभावले धरानमा पदयात्रामा निस्कने धरानीहरूको संख्या ठूलो रहेको छ। पदयात्राको अगुवाई गरिएकाले यहाँ हाइकिङ बाबाको नामले पनि परिचित रहनु भएको छ। उनै हलुवाईले रचना गरेको हाइकिङ गीतको सोमबार सार्वजनिक गरिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गर्नु भएको छ। कोरोना संक्रमण बढिरहेको भन्दै सभामुख सापकोटाले हिजो मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सबै सांसदहरूलाई मास्क लगाउन आग्रह गर्नु भएको हो। सभामुखले बैठकमा भन्नुभयो, कोभिड-19 को संक्रमण दर लगातार बढ्दै गइरहेको माननीय सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अपनाउन र मास्क प्रयोग गर्न सभामुख अग्निप्रसाद सापकोटाले आग्रह गर्नु भएको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारले ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले यस्तो बताउनु भएको हो। उहाँले सरकार विश्वविद्यालय व्यवस्थापन गर्ने विषयमा उल्टो नभई उल्टो बाटो हिँडिरहेको पनि आरोप लगाउनु भएको छ। सांसद थापाले संविधानको अनुसूची 5 ले केन्द्रीय विश्वविद्यालयलाई संघले हेर्ने र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भने पनि संविधान अनुसार काम नभएको गुनासो गर्नु भएको हो। उहाँले भन्नुभयो, हामी सुल्टो बाटो होइन उल्टो बाटो हिँडिरहेका छौं। समग्र नेपालको विश्वविद्यालयको शिक्षाको व्यवस्थापन कसरी गर्ने, हाम्रा कमजोरी अपर्याप्तलाई सम्बोधन गरेर कसरी अगाडि बढ्ने भन्ने बारे सरकारमा ध्यान जान आवश्यक रहेको पनि गगन थापाले बताउनु भएको छ। विश्वविद्यालय बनाउने, संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा सरकारको ध्यान जान पनि गगन थापाले आग्रह गर्नु भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बाँचुन्जेल सामाजिक कार्यमा लाग्ने बताउनु भएको छ। ब्यास नगरपालिका 14 कुलुङ्कुमा हिजो मंगलबार कार्यकर्तासँग भेटघाट गर्दै उहाँले आउँदा दिनमा काम गरेर देखाउने उल्लेख गर्नु भएको हो। म जति दिन बाँच्छु बाँचुन्जेल सामाजिक क्षेत्रमै काम गर्छु, नेता पौडेलले भन्नुभयो। ब्यास नगरपालिका 12 को थिरकनबाट ब्यास 14 को कुलुङ हुँदै केशवटार जोड्ने सडक निर्माण गर्न आफूले विशेष पहल गरेको उहाँले बताउनु भएको छ। कुलुङ, छाप्दी र बन्दीपुरलाई जोडेर पर्यटकीय गन्तव्य बनाउनु पर्नेमा नेता पौडेलले जोड दिनु भएको छ। पर्यटकीय प्रवर्धनका लागि जिल्लाका ऐतिहासिक एवं धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धनमा जोड दिन आवश्यक रहेको उहाँले बताउनुभयो। विगतमा रोकिएका विकास निर्माणका कामलाई निरन्तरता दिइने नेता पौडेलले बताउनुभयो। उहाँका साथमा गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री डोबाटे बिका पनि रहनु भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 5 दिने जापान भ्रमणमा जाने भएका छन्। उनका स्वकीय सचिव रमेश मल्लका अनुसार जापानमा रहेको नेपाली जनप्रगतिशील मञ्चको आयोजनामा हुन लागेको कार्यक्रममा सहभागी हुन उनी साउन 21 मा टोकियो प्रस्थान गर्न लागेका हुन्। मल्लका अनुसार साउन 22 मा नेपाली जनप्रगतिशील मञ्चले कार्यक्रम आयोजना गरेको हो। त्यसबाहेक दाहालले सम्भव भएसम्म राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ, तर उक्त भेटवार्ताको कुनै पनि कार्यसूची तयार भइसकेको भने छैन। यसका साथै दाहालले टोकियोको भ्रमण समेत गर्नेछन्। जापानबाट कार्यक्रम बारे सम्पूर्ण जानकारी आइसकेको छ। जाने प्रक्रियाको सुरुवात भइसकेको छैन। अब जापान प्रस्थानको गृह कार्यलाई अघि बढाउने मल्लले बताए। दाहाल 2 साता अघि मात्रै भारत भ्रमण सकेर फर्किएका थिए। प्रतिनिधि सभाको हिजो मंगलबार बसेको बैठकमा नेकपा एमालेकी सांसद गंगा चौधरीले निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्षसम्म पनि सरकारले अपराधी खोज्न नसकेको आरोप लगाएकी छिन्। सांसद चौधरीले सरकारले हत्या र सार्वजनिक नगरेकाले हत्या र फेला पारेको कुरा नै शंकास्पद भएको उल्लेख गरेकी छिन्। उनले भनिन्, आज निर्मला पन्तको हत्या भएको ठीक 4 वर्ष भयो। पहिला यो सदनमा चर्को आवाज गुन्जिन्थ्यो, तर आज म त्यो आवाज खोजिरहेकी छु। के साँच्चीकै निर्मलाको हत्या र पत्ता लागेकै हो त? उनले यदि हत्या र समातिएकै हो भने कुन कारागारमा राखिएको र अहिलेसम्म किन सार्वजनिक नगरेको भन्दै सरकारलाई प्रश्न तेर्साएकी छिन्। अर्थ मन्त्रालयले उपलब्ध गराएको हार्ड डिस्कबाट नेपाल प्रहरीको केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालाले जेठ 14 गतेको सीसीटीभी फुटेज रिकभर गरेको छ। समितिका एक सदस्यका अनुसार जेठ 14 गतेको 50 भन्दा बढी क्लिप रिकभर भएका छन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट घोषणाको अघिल्लो दिन जेठ 14 गते करका दर हेरफेर गरेको अनअधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएको आरोप लागेको छ। बजेट निर्माणमा करको दर हेरफेर गर्न अर्थ मन्त्रालयमा अनअधिकृत व्यक्तिको प्रवेश गरेको विषयमा संसदीय विशेष छानबिन समितिले अहिलेसम्म कुनै प्रमाण फेला पार्न सकेको छैन। समितिले अर्थ मन्त्रालयबाट सीसीटीभी फुटेज मागे पनि जेठ 14 को फुटेज नपाएपछि रिकभरका लागि प्रहरीको फोरेन्सिक ल्याब पठाएको थियो। प्रयोगशालाले सोमबार समितिलाई फोरेन्सिक रिपोर्ट बुझाएको थियो। हिजो मंगलबार बिहान बसेको समितिको बैठकमा सीसीटीभी फुटेज हेरिएको समितिका एक सदस्यले जानकारी दिएका छन्। यसअघि समिति सचिव सुरेन्द्र अर्यालले विज्ञहरू बोलाएर प्रतिवेदनको विश्लेषण गरिने बताएका थिए। समितिका एक सदस्यले भने प्राप्त भएका सीसीटीभी फुटेज प्रष्ट नभएको बताएका छन्। उनले भने 50-55 वटा क्लिप रिकभर भएका छन्, ती सबै क्लियर छैनन्। मंगलबार बिहान केही बेर बैठक बसेर स्थगित भएको थियो। समिति व्यापारीलाई फाइदा पुग्ने गरी कर दर निर्धारण गरेको आरोप तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि लागेपछि जनप्रतिनिधि सभाले छानबिनको लागि विशेष समिति गठन गरेको हो। असार 22 मा गठन भएको समितिले 28 गते काम सुरु गरेको थियो। समितिले 12 गते भित्र छानबिन गरेर संसदलाई प्रतिवेदन दिनुपर्ने छ।
संसद बाहिरका साना 4 कम्युनिस्ट पार्टीले अमेरिकी सहायता परियोजना एमसीसी र स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी विरुद्ध आन्दोलन घोषणा गरेका छन्। हिजो मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरेर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र रणजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले घोषणा गरेको कार्यक्रममा साउन 13 गते देशव्यापी कोण सभा घोषणा, 15 मसाल जुलुस र 21 गते प्रदेश तथा काठमाडौँमा विरोध प्रदर्शन गर्ने तालिका रहेको छ। बलिउड अभिनेता रणवीर सिंह विरुद्ध प्रहरीमा उजुरी परेको छ। हालै पेपर म्यागजिनका लागि खिचाइएको न्यूड तस्बिर हटाउन माग गर्दै उनी विरुद्ध उजुरी दर्ता भएको हो। बलिउड हंगामाका अनुसार मुम्बईको चैम्बुर थानामा उजुरी दर्ता भएको हो। ललित श्यामले उनी विरुद्ध उजुरी दर्ता गर्दै रणवीरलाई पक्राउ गरी कारबाही गर्न र सामाजिक सञ्जालबाट उक्त तस्बिर हटाउन माग गरेका छन्। उक्त तस्बिरले महिलाको भावनालाई ठेस पुर्याउने भन्दै आइपीसीको धारा 509, 292, 294, आईटी एक्ट 67 ए अनुसार कारबाही माग गरिएको छ। सामाजिक सञ्जालमा रणवीर ट्रोलको शिकार समेत बनिरहेका छन्, तर बलिउड सेलिब्रिटीहरू भने उनको पक्षमा उभिएका छन्। आलिया भट्ट, अर्जुन कपूर, प्रियङ्का चोपडा, अनुराग काश्यप, जोया अख्तर लगायतले उनको पक्षमा उभिएका छन्। यसैबीच निर्माता एवं निर्देशक राम गोपाल वर्माले लैङ्गिक समानताको उदाहरण दिँदै पुरुषहरू पनि आफ्नो शरीर देखाउन सक्ने बताएका छन्। महिलाले आफ्नो शरीर देखाउन सक्छिन् भने पुरुषले पनि आफ्नो शरीर देखाउन किन सक्दैनन्, उनले प्रश्न गरेका छन्। उनले लैङ्गिक समानताको बहस भइरहेका बेला महिला जतिकै अधिकार पुरुषहरूले पनि पाउनुपर्ने बताएका छन्। राष्ट्रिय सूचना आयोगले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुका कार्यालय प्रमुख एवं परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई सूचनाको हक सम्बन्धी ऐन बमोजिम 20,000 रुपियाँ जरिमाना ठहर गरेको छ। आयोगका अनुसार सूचनाको हक सम्बन्धी नियमावली 2065 को नियम 6-7 बमोजिम आयोगले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 32 को 1 बमोजिम गरेको जरिमाना असुल उपर गरी आयोगलाई जानकारी दिन काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई पत्र पठाउने निर्णय गरेको हो। आयोगले त्रिवी परीक्षा नियन्त्रण कार्यालय बल्खुसँग भएको सूचना पुनरावेदकलाई उपलब्ध गराइदिन र आयोगलाई समेत जानकारी दिन त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई पत्र पठाउने निर्णय समेत गरेको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। यस अतिरिक्त परीक्षा नियन्त्रक जोशीलाई विभागीय कारबाही गरी सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 32 को उपदफा 3 बमोजिम आयोगलाई जानकारी गराउन त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई पत्र पठाउने र यस निर्णय उपर चित्त नबुझेमा सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 34 बमोजिम जानकारी पाएको मितिले 35 दिन भित्रै उच्च अदालतमा पुनरावेदन गर्न जान आयोगले विपक्षीलाई सूचित गराएको छ। स्थानीय तहमा चुनिएका नवनिर्वाचित पदाधिकारीहरूले करारमा आफ्ना मान्छेलाई राखेको भन्दै कर्मचारीहरू आन्दोलित भएका छन्। सुनसरीको इनरुवा नगरपालिका करार कर्मचारीहरू गत 10 दिन यता निर्वाचित जनप्रतिनिधिले आफ्नो मान्छे बाहेक अरूलाई निकालेको भन्दै आन्दोलन गरेका हुन्। कर्मचारीको आन्दोलनका कारण इनरुवा नगरपालिकाको कामकाज 11 दिनदेखि ठप्प बनेको छ। करार सेवामा रहेका कर्मचारी, कटौतीमा रहेका कर्मचारी आन्दोलनमा उत्रिँदा नगरसहित वडाको कामकाज प्रभावित बनेको छ। कार्य मूल्याङ्कनको आधार देखाउँदै 57 जना कर्मचारी कटौती गरेको विषयलाई लिएर निष्कासनमा परेका कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। भारत दार्जिलिङकी 21 वर्षीय रजनी राई यति बेला 12 प्रहरीको खोजी सूचीमा रहेकी छिन्। नक्कली अभिभावक खडा गरेर नेपाली नागरिकता लिएको रहस्य खुलेपछि प्रहरीले उनको खोजी थालेको छ। सिमारा स्थित इलाका प्रशासन कार्यालयबाट असार 1 गते 3302790005 13 नम्बरको नागरिकता लिएकी रजनी यस यता सम्पर्क विहीन रहेकी छिन्। निजगढ नगरपालिका वडा नम्बर 12 ले दिएको सिफारिसका आधारमा रजनीले नागरिकता प्राप्त गरेकी हुन्। नागरिकता प्राप्त गर्न रजनीले नक्कली अभिभावक खडा गरेको र झुटो विवरण पेश गरेको रहस्य झण्डै 1 महिनापछि मात्रै खुलेको छ। निजगढ 12 रतनपुरका श्यामराज गोलेलाई बुवा र जिरामाया गोलेलाई आमा बनाउँदै जेठ 23 गते रजनी गोलेको नाममा जन्मदर्ता बनाएकी उनले सोही जन्मदर्ताको आधारमा नागरिकता लिन सफल भएकी हुन्। टिकटक बनाउने क्रममा चिप लिएर सल्यानको कुबिन्डे तालमा 1 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख सुमित खड्काले दाङको तुलसीपुर उपमहानगरपालिका 6 का अन्दाजी 37 वर्षीय वेदबहादुर बस्नेत बेपत्ता भएको जानकारी दिएका छन्। उनका अनुसार बेपत्ता भएका बस्नेतको घर कपुरकोट गाउँपालिका सिनवाङ हो। हिजो मंगलबार दिउँसो उनी साथीहरूसँग तालको किनारमा टिकटक बनाइरहेको अवस्थामा चिप लिएर तालमा खसेका थिए। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म खड्काले भने अहिलेसम्म
कुनै अत्तो-पत्तो लागेको छैन। उनका अनुसार प्रहरीले खोजी कार्य जारी राखे पनि गोताखोरको टोली नभएकाले तालभित्र खोज्न समस्या भइरहेको छ। बागलुङका पूर्ण शिशिरले 200 सीसीको मोटरसाइकल किनेर गत साल असार 27 गते यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा दर्ता गराए। 1 वर्षभित्र उनले नवीकरण गर्नुपर्नेमा उनी 2 दिन ढिला गई यातायातको कार्यालय पुगे। 4500 रुपियाँ वार्षिक सवारी कर लाग्ने अनुमान सहित उनी कार्यालय पुगेका थिए, तर उनलाई 20,300 रुपियाँको रसिद थमाइयो। अघिल्लो सालको सवारी कर 4,500 रुपियाँ र यातायात व्यवस्था कार्यालयमा 2 दिन ढिला पुग्दा सवारी करकै दोब्बर 9,000 रुपियाँ त जरिमाना मात्रै तिर्नुपर्ने भयो। चालु वर्षमा वृद्धि भएको सवारी कर 6,500 र 300 रुपियाँ नवीकरण शुल्क गरी 20,300 रुपियाँ तिर्नुपर्ने भएपछि शिशिर रन्थनीय। अघिल्लो साल 200 सीसीको मोटरसाइकलको वार्षिक सवारी कर यो वर्षदेखि 6,500 रुपियाँ पुर्याइएको छ। पोखरा 33 भरत पोखरीका विष्णु आचार्य पनि यस्तै छटपटीमा भेटिए। असार 23 गते किनेको मोटरसाइकल 31 गते भित्र नवीकरण नगर्दा उनले पनि अघिल्लो सालसम्म तिर्ने सवारी कर भन्दा दोब्बर बढी जरिमाना तिर्नु परेको छ। एकातिर सबैजसो सवारी साधनको कर वृद्धि गरेको गण्डकी प्रदेश सरकारले, अर्कोतिर जनताको ढाड सेक्ने गरी दोब्बर हर्जना असुल्न थालेको छ। अघिल्लो वर्ष तिर्नुपर्ने सवारी साधनको सीसी अनुसारको कर र 1 दिन मात्र पनि ढिला हुँदा त्यसको दोब्बर तिर्नुपर्ने जरिवाना र गण्डकी प्रदेशका सरकारको नयाँ आर्थिक ऐन अनुसार वृद्धि भएको यो वर्षको सवारी कर सहित एकमुष्ट बुझाउनु पर्ने व्यवस्थाले सामान्य जनतालाई थला पार्ने काम गरेको आचार्यको गुनासो रहेको छ। पशुपति क्षेत्रको खाली जग्गामा एक भक्त एक वृक्षारोपण कार्यक्रम सुरु भएको छ। पशुपति क्षेत्र विकास कोषले हिजो मंगलबार एक सूचना प्रकाशित गर्दै 12 साउन बिहीबार 7:30 बजेदेखि यस्तो कार्यक्रम शुभारम्भ हुने जनाएको हो। कोषले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा यो अभियानलाई समेटेको थियो। कोषका अनुसार बोट बिरुवा कोषले उपलब्ध गराउने भएको छ। ट्री गार्ड भने भक्त स्वयंले उपलब्ध गराए बिरुवा रोप्नु पर्नेछ। ट्री गार्डको लम्बाइ 5 फिट र गोलाइ 1.5 फिटको हुनु पर्नेछ। यस्तो ट्री गार्ड भक्तको नाम लेखिने भएको छ। ट्री गार्ड उपलब्ध गराउन नसक्ने भक्तजनले त्यस बापत 5,000 रुपियाँ कोषमा जम्मा समेत गर्न सक्ने कोषले जनाएको छ। बोट बिरुवाको गोडमेल मलजल र संरक्षणको जिम्मा भने कोषले लिने भएको छ। स्थानीय तहमा कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा जनकपुर उपमहानगरपालिकाको एउटा घटना हेरे पुग्दछ, जहाँका जनप्रतिनिधिले 2 दिनको नगरसभा कार्यक्रममा नै 803 किलो मासु खाएको विवरण तयार पारेका छन्। यसमा खर्च मात्रै 7,10,000 रुपियाँ गरिएको छ। नगरसभामा उपस्थितहरूको विवरण समेत नकुलाई मासुमा नै यतिको खर्च गरेको महालेखा परीक्षकको तथ्याङ्कले पुष्टि गरेको छ। उक्त तथ्याङ्क अनुसार नगरसभाका सहभागीहरूले 1,000 का दरले 653 किलो खसीको मासु खाएका छन्। यसको खर्च 6,53,000 रुपियाँ पर्छ भने कुखुराको मासु 380 रुपियाँको दरले 150 किलो खाएका छन्, जसको खर्च 57,000 रहेको छ। जनकपुर उपमहानगरपालिकाको नगरसभा सञ्चालनकै लागि 50 लाख बजेट विनियोजित गरिएको थियो, जसमध्ये 43,08,028 रुपियाँ खर्च समेत गरिएको उल्लेख गरिएको छ। यो जनकपुर धाम उपमहानगरपालिका भित्रको अनियमितताको एउटा उदाहरण मात्रै हो। यहाँ आर्थिक वर्ष 2077-78 को आर्थिक कारोबारमा व्यापक भ्रष्टाचार र अनियमितता गरेको सार्वजनिक भएको छ। तत्कालीन नगर प्रमुख लाल किशोर शाहबाट निर्देशित भएर नगर कार्यपालिकाको कार्यालयबाट भएका अधिकांश काम कारबाही अपारदर्शी र आर्थिक अनुशासन विपरीतको रहेको हालै सार्वजनिक भएको महालेखा परीक्षकको वार्षिक तथ्याङ्कले पुष्टि गरेको छ। उपमहानगरपालिकाले महालेखा परीक्षकबाट स्वीकृति नेपाल सार्वजनिक क्षेत्र लेखामानको ढाँचा समेत पूर्ण रूपमा प्रयोग नगरी वित्तीय विवरण तयार गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। राजमार्ग छेउमा होटल सञ्चालन गर्दै आएका एक दम्पतिको हत्या भएको छ। कोहलपुर नगरपालिका 14 पार्वतीपुर नजिकै ओडारपुरमा होटल चलाउँदै आएका 25 वर्षीय कृष्ण कुमार गडरिया र उनकी 23 वर्षीय पत्नी अञ्जलीको हिजो मंगलबार मध्यराती हत्या भएको प्रहरीले जनाएको छ। नेपालगञ्ज कोहलपुरको व्यस्त राजमार्गको छेउमै होटल व्यवसाय गर्दै आएका दम्पतिको हत्या कसले र किन गर्यो भन्ने बारे अनुसन्धान भइरहेको घटनास्थलमा पुगेका जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताए। गडेरियाका बुवा आमा तीर्थ गएको मौका छोपी हत्या गरिएको हुन सक्ने प्रहरीले जनाएको छ। हत्या गरिएका कृष्ण कुमारका दाजु भाउजू माथिल्लो तलामा सुतेकाले घटना भएको थाहा नपाएको बताएका छन्। प्रहरीले दुवैजनाको सब पोस्टमार्टमका लागि भेरी अस्पतालमा पठाएको छ।
चालु आर्थिक वर्षमा नेपालबाट 3 अर्ब 43 करोड रुपियाँको चिया निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि असार महिनासम्मको अवधिमा करिब 3.5 अर्ब रुपियाँ बराबरको चिया निर्यात भएको हो। यस अवधिमा नेपालबाट 1 करोड 23 लाख किलोग्राम कालो चिया निर्यात भएको छ। यस्तै सोही अवधिमा 1,48,000 किलोग्राम चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा देखिएको छ। नेपालबाट निर्यात भएको मध्ये 3 अर्ब 15 करोड रुपियाँको कालो चिया निर्यात भएको छ। यस्तै 27 करोड 60 लाख रुपियाँ बराबरको ग्रिन टी निर्यात भएको छ। नेपालबाट कालो चियाको निर्यात धेरै भएको देखिएको छ। पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5055 जनाको परीक्षणमा 638 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2215 जनाको पीसीआर परीक्षण गर्दा 400 जना र 2840 जनाको एन्टिजेन परीक्षण गर्दा 238 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। पछिल्लो 24 घण्टामा 218 जना संक्रमण मुक्त भएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको उकालो यात्रामा ब्रेक लागेको छ। गत साताको शुक्रबार मौद्रिक नीति सार्वजनिक भएपछि लगातार दोस्रो दिन उच्च अङ्कले बढेको नेप्से परिसूचक हिजो 44 अङ्कले घटेको हो। आइतबार नेप्सेमा 61 अङ्कको र सोमबार 54 अङ्कको सुधार आएको थियो। यससँगै 2132 अङ्कमा पुगेको नेप्से परिसूचक घटेर 2088 अङ्कमा आइपुगेको छ। मौद्रिक नीति सार्वजनिक भएपछिको तेस्रो दिनमा हिजो नेप्से 2.10% घटेको छ। यस क्रममा हिजो नेप्सेमा 3 अर्ब 70 करोड 49 लाख 98 हजार रुपियाँ बराबरको 87 लाख 40 हजार किता सेयर किनबेच भएको छ। सोमबार बजार परिसूचक 54 अङ्कले बढेको दिन 4 अर्ब 10 करोड रुपियाँ भन्दा बढीको सेयर किनबेच भएको थियो। हिजो नेप्सेमा कारोबार भएका सबै समूहमा गिरावट आएको छ, जसमध्ये जीवन बीमा समूहमा 133 अङ्कको गिरावट आएको छ। यस्तै विकास बैंक समूहमा 114 अङ्कको गिरावट आउँदा निर्जीवन बीमा समूहमा 103 अङ्कको गिरावट आएको छ। साफ U20 च्याम्पियनसिपमा नेपाल विजयी भएको छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा भएको उद्घाटन खेलमा नेपालले सुखद सुरुवात गरेको हो। पहिलो खेलमा नेपालले मालदिभ्सलाई 4-0 गोलले पराजित गरेको हो। नेपालका लागि दिपेश गुरुङले पहिलो गोल गरेका थिए। उनले 41औं मिनेटमा गोल गरेका थिए। यस्तै सुगम सुवालले 58 मिनेटमा दोस्रो गोल गरे भने तेस्रो गोल 61 मिनेटमा कीर्तिश रत्न छुन्जुले गरे। उनले पेनाल्टी मार्फत गोल गरेका हुन्। यस्तै मनज्ञ नकर्मी चौथो गोल गर्दै नेपालको जित सुनिश्चित गरेका थिए। नेपालले दोस्रो खेल आज बुधबार श्रीलङ्कासँग खेल्नेछ भने 31 जुलाईमा भारतसँग खेल्नेछ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।